Hello everyone, welcome back to my new video. आज चाहिँ म redless breeding गर्न गइरहेको छु है. So if you are new to my channel, please do subscribe है. अनि आज चाहिँ म अरु सेटअपहरु पनि गरेर देखाउँछु हैन. So let's continue the video. यो चाहिँ मैले लास्ट फ्राइडे सेटअप गरेको थिएँ यो टप चाहिँ है. आज चाहिँ म यसमा redless हाल्छु. यो चाहिँ redless Guppy हो. मसँग चाहिँ 2 पेयर मात्र छ अहिलेको लागि ब्रिडिङको लागि चाहिँ. यसमा चाहिँ 3 जना फिमेल 1 जना मेल छ. सो म चाहिँ अहिले अक्लामेसनको लागि चाहिँ 10 to 5 मिनेट्स यो टबमा छोडिदिन्छु. अनि 10 to 5 मिनेट्स पछि चाहिँ यिनीहरूलाई रिलिज गरिदिन्छु किनभने टेम्परेचर मिल्दैन. यो चाहिँ मेरो एक्वेरियममा थियो. सो आउटडोरमा ब्रिडिङ गर्नको लागि चाहिँ मैले यो लिएर आएको. अहिले हेर्न सक्नुहुन्छ यसको चाहिँ रेडलेसको प्याटर्न चाहिँ फेरि एकदम बबाल छ. एकजना चाहिँ अलरेडी प्रेग्नेन्ट छ. होप कि अलि छिटो नै प्राइज पाओस् है. अनि आज चाहिँ म अलि ढिलो उठेकोले यिनीहरू चाहिँ खोलेर राखेको थिएन. सो अब चाहिँ म खोलिदिन्छु. खोलिसकेपछि चाहिँ म यिनीहरूलाई यो पिलेट्स दिन्छु. यो चाहिँ एकदमै राम्रो छ यो पिलेट चाहिँ. सो मजाले नि खान्छ. बब्बाल एक्टिभ छ यो. यो चाहिँ इम्पेरियल ब्लू ड्रागन हो. यिनीहरूको कलर चाहिँ फेरि बब्बाल छ. सो दे आर अल्सो भेरी एक्टिभ. अनि यो चाहिँ मेरो सबै फ्राइजहरू हो. अब यसमा कुनै कुनै अलिअलि दिँदैछ किनभने चाहिँ उयो टपमा सार्छु म. यसमा चाहिँ मेरो जापानिज ब्लू टेल गफीहरू छ. यो चाहिँ छायाले गर्दा अलि राम्ररी देखेको छैन है. तर कलर चाहिँ बब्बाल छ यिनीहरूको पनि. Hold my breath just so I can hold you closer. Hold my heart just so I can feel it break. I'm a lot, but I would never be a loner. To never love in all of my days. Bleeding my darkest, love is the hardest. But faster, faster I go. अनि यसमा चाहिँ मेरो प्लेटिनम डम्बोयर छ ब्रिडिङ पेयरहरू. अलरेडी 5-10 मिनट्स भइसक्यो है यति चल्दा चल्दै. सो म चाहिँ यिनीहरूलाई अहिले रिलिज गरिदिन्छु. अहिले चाहिँ एकदमै गर्मी छ है. अनि यो अगाडिको कन्स्ट्रक्सन भइरहेको भएर चाहिँ अलिक डिस्टर्ब पनि छ. सो अहिलेको लागि चाहिँ म यति नै गर्छु. अनि सेटअपहरू चाहिँ म बेलुका नि गर्छु किनभने त्यति बेला शीतल पनि हुन्छ अलिक. सो अहिले चाहिँ यो माछाहरू छोपेर म तल जान्छु है. सो यति नै है त. Love, I can't
यतिको छौदेपछि चाहिँ खासै के पनि हुँदा है सनलाइटहरू पनि चाहिने जति मजाले पाइन्छ र ओभर हिटिङ पनि हुँदा टप्सहरू यिनीहरू चाहिँ अहिले मजाले नयाँ टप एक्सप्लोर गरिरहेको छ म हजुरहरूलाई चाहिँ अरू अपडेट चाहिँ बेलुका नै देखाउँछु हेलो एभ्रिवान आज चाहिँ मन्डे है केही इमर्जेन्सी परेको भएर चाहिँ मैले अस्ति भिडियो खिच्न पाएन र यो फ्रिजको बक्समा पनि सेटअप गर्न पाइनँ अहिले चाहिँ बिहानको 7 बजेको छ हैन सो खासै काम पनि छैन अहिले चाहिँ म सेटअप गरेर देखाउँछु सरी एभ्रिवान सेटअपको लागि ढिला भएकोमा है सो लेट्स कन्टिन्यू डु द सेटअप यो प्लास्टिक चाहिँ मैले अस्ति नै किनेर राखेको थिएँ लगभग 2 हप्ता नै भइसक्यो यो चाहिँ मैले 3 मिटर लिएर आएको छु पर मिटरको चाहिँ 80 रुपिस लियो यो चाहिँ फेरि डबलवाला बाक्लो पनि छ पहिला चाहिँ म यसमा भएको पानी चाहिँ पहिला खाल्छु किनभने यो लिक भएर चाहिँ यसमा चाहिँ प्लास्टिक हाल्नुपर्छ सो अब चाहिँ म प्लास्टिक हाल्छु मैले पानी सबै निकाली पनि सकेँ अब यसलाई चाहिँ कहाँनिर हालौँ भनेर सोचिरहेको छु फ्रिजको बक्सलाई चाहिँ पहिला सुरुमा है यतैतिर ठिक होला जस्तो लाग्यो मलाई चाहिँ किनभने अरू ठाउँ पनि खाँदैन सो लेट्स कन्टिन्यू should fade away in the rearview mirror. Won't get lost 'cause I've been really off track. Lately been running. यति जति प्लास्टिक चाहिँ लाग्दो रहेछ है 2 मिटर भन्दा पनि अलि बेसी नै छ यति चाहिँ रिमेनिङ प्लास्टिक हो यो चाहिँ फ्युचरमा काम लाग्छ सो यो चाहिँ डबल लेयर नओर्ने भएर चाहिँ मैले यो बिचबाट यसरी स्प्लिट गरिदिएको छु है मैले चाहिँ यो काटेर स्प्लिट गरिदिएको छु सो अब चाहिँ म फ्रिजमा हाल्छु मिलाएर हाल्नुपर्छ सो प्लास्टिक चाहिँ यतिको भयो पानी हालिसकेपछि मजाले बस्छ अनि पानी नहालेको भएर चाहिँ यस्तो भएको हो सो म पानी हाल्छु अब फुल त हाल्दिनँ अब केही हाल्छु अहिले चाहिँ पानी भरेँ मैले चाहिँ है अनि यतिको पानी भर्दाखेरि ठिकै हुन्छ खासै योभन्दा बेसी चाहिँदैन अब यिनीहरू चाहिँ म म्यानेज गर्छु यो किल्लाहरूले अड्काएर किनभने उयसमा चाहिँ उयस्तो स्पोन्ज छ क्या हैन यिनीहरू मजाले अड्काउनु मिल्छ सो सफा पनि देखिन्छ सो म चाहिँ अब त्यही किल्ला अड्काएर म्यानेज गर्छु अनि हजुरहरूलाई देखाउँछु है ल गाइस मिलाएर राखेपछि यतिको सफा देखियो है अब यसमा भएको पानी चाहिँ म 1 हप्ता जति यतिकै छोडिदिन्छु किनभने अहिले माछा हाल्नुहुन्न यो चाहिँ मैले डाइरेक्ट ट्याप वाटर हालेको भएर चाहिँ यसमा चाहिँ अहिले माछा हाल्नुहुन्न सो आउटडोर ब्रिडिङ सेटअपहरू यसरी नै गर्ने हो तपाईँको लिकेजहरूको लागि चाहिँ मैले प्लास्टिक हालेको किनभने लिक भयो भने एकदमै नरमाइलो हुन्छ अनि यतिको प्लास्टिक हालिसकेपछि चाहिँ लिकेजहरू हुँदैन सो यति नै हो आउटडोर ब्रिडिङ सेटअप हामीले यसमा चाहिँ म अब नेक्स्ट विकै होला यसमा चाहिँ म माछाहरू एड गर्छु र यति नै सो हजुरहरूलाई त्यस्तै केही क्वेसन छ या केही भन्नु छ भने कमेन्ट गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु सेयर पनि गरिदिनु अनि लाइक पनि गरिदिनु है ल
र अर्को भिडियोमा चाहिँ म कसरी प्लान्टेड ट्याङ्क सेटअप गर्ने भनेर भिडियो बनाउँछु सो स्टे ट्युन र अहिलेको लागि चाहिँ यति नै हजुरहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा भेट्छु है त